नेतिएको छ कि ल ठीक छ ओके बस्ती लिटरली मीन्स urinary bladder and it is done in Vata disease है नम्बर 1 point के रे एक नम्बर point basti means urinary bladder number 2 predominance it is given in predominance of Vata number 3 it is of 3 types okay what are they Niruha Anuvasan and Uttar Basti what is Niruha Basti means that kind of basti where decoction is given and it is mixed with salt honey ghee etc okay decoction means कसाय भनेको काढा है तातो पानीसँग उमाल्ने या फेरि कतिलाई कसाय भनेको पनि थाहा नहुन सक्छ नि त त्यही भएर भनिदिएको डिकक्सन अनुवासन means स्नेह बस्ती where oils and ghee are given okay such as narayan tel okay herbal grita are commonly used for this purpose okay basically we give grita and oil mainly grita then oil okay then you bhanihale basti means urinary bladder why the process is called basti why this therapy is called basti because urinary bladder were used instead of today's catheter bag हैन आजको क्याथेटर ब्याग जस्तो त्यो प्लास्टिकको झोला जस्तो चाहिँ पहिला थिएन हैन त्यसकारणले गर्दाखेरिमा के युज गरिन्थ्यो ब्ल्याडर युज गरिन्थ्यो ओके एन्ड कस्तो मान्छेलाई दिन हुन्छ भन्दाखेरिमा बात रोगीहरूलाई दिन पर्छ आस्थापान अथवा निरुवा बस्ती हैन गुल्म अनाहा खुद प्लिहा सुल जीर्ण ज्वरो प्रतिस्याय राइनाइटिस हैन obstruction of semen and enlargement of scrotum urinary calculi amenorrhea and ग्रेभिसियस डिजिज अफ बाता ओरिजिन ओके यसमा चाहिँ यो कस्तोलाई दिन मिल्छ भन्दाखेरिमा यसको लागि पर्सनको डाइजेस्टिभ पावर स्ट्रङ नभए पनि दिन मिल्छ तर आस्थापानमा के हुनुपर्छ अथवा यो उसमा स्नेह बस्तीमा के हुनुपर्छ डाइजेस्टिभ पावर शुड बी स्ट्रङ इनफ टु डाइजेस्ट द फुड सरी डाइजेस्ट द मेडिसिन ओके त्यही हो हैन so anuvasan means who have very strong digestion power and who are suffering from disease of vata okay and who are very dry they should be given anuvasan whereas asthapan should be given master point मात्र सम्झिन पर्यो के अहिले डिजिजहरु भोग्नु भन्दा पनि master point के रहेछ master point भनेको स्नेहन बस्ती should be given in dry person having strong digestive power and purely of vata disease whereas niruha basti or decoction anemia or kada anemia enema should be given to the person who are not dry and who have moderate kind of agni moderate to low agni they can be given so this is the main point okay a patient not suitable for anuvasan like a person who are unsuitable for oil enema are like that this is where there is anemia यो यस्तो कन्डिसनमा चाहिँ डाइजेस्टिभ पावर वीक हुन्छ त्यसकारण स्नेह बस्ती तेल हालेर दिने बस्ती चाहिँ यस्तो कन्डिसनमा दिन मिल्दैन पाण्डु कामला हैन डायबिटिज युरिनरी ट्र्याक इन्फेक्सन राइनाइटिस यस्तो कन्डिसनमा अग्नि फ्लक्चुएट हुन्छ अप एन्ड डाउन हुन्छ त्यसकारणले कोही बेला अप पनि हुन सक्छ कोही बेला डाउन हुन्छ त्यसकारणले नदिने त्यस्तै गरी मैले भनेको थियो बस्ती नेत्र भनेको के इनेमा नोजल हैन इनेमा नोजल के को हुन्छ रे त्यो ब्याकबाट निस्किने जुन छ नि क्याथेटर त्यसको के को हुन्छ रे गोल्ड सिल्भर वुड ब्याम्बोबाट हुन सक्छ एन्ड रिजर्भिङ लाउ द tail of the cow without holes and straight and like tip like a pill okay यसको मैले हिजो कहाँ गए यो देखाएको थिएँ बस्ती यो भनेको के हो बस्ती नेत्र हो है यो भनेको नेत्र हो यो चुच्चो जस्तो छ यो हैन यो बस्ती नेत्र भनेको यो भयो यो पुरै कति अंगुलको हुनुपर्छ के हुनुपर्छ हेरेर दिएको छ हैन कति अंगुलको हुनुपर्छ 12 अंगुल 20 वर्षकोलाई है र 1 देखि 7 वर्षकोलाई 6 अंगुल अंगुल कसरी नापिन्छ रे अंगुल भनेको 4 औंलाले नापिन्छ यो बुढी औंलालाई हामीले अंगुल मान्दैनौं है 4 औंलाले नाप्नु पर्छ बुढी औंलाले राखे पनि दिस इज रङ के 4 4 4 4 यसरी 4 त्यहाँ 12 है 12 अंगुल नाप्नु पर्छ 4 औंला कसको औंलाको नाप्ने हो यो फिजिशियनको हैन पेशेन्टको है हामीले अंगुली प्रमाण नाप्दाखेरिमा के हुन्छ जहिले पनि याद राख्नु इट इज अफ ओनर जसको हातमा नाप्न लाहा जसको खुट्टामा नाप्न लाहा त्यसैको औंला युज गर्ने हो हामीले युज गरे त फरक हुन्छ नि यत्रो बुढी ढ्याब्रे औंला हुन्छ हाम्रो बच्चाहरुको नाप्यो भने कहाँ हुन्छ हैन
त्यो बच्चाकै लिनुपर्छ। त्यो दिन नमिल्यो भने के गर्ने, आफ्नो चाडा र त्यसको चाडा कम्पेयर गर्ने। आफ्नो चाडामा त्यसको कतिवटा औँला अटा छ, एउटा मात्र अटा छ भने 1/4 भयो होइन, त्यस्तो। अब 1 अंगुल इन डायमिटर, डायमिटर कति हुनुपर्छ, नर्मल्ली म्याक्सिमम इज 3 अंगुल इन डायमिटर। ओके, अब त्यो टिपबाट के जानु पर्यो, मास, त्यसपछि गएर पी ग्राम होइन, यो चाहिँ गरौँ यो मुङको गेडा, त्यसपछि गएर यो पी भनेको के अरे, पी भनेको के अरे केरा हो। ओके, अनि रिज बनाउनु पर्छ, भइहाल्यो यो सबै। देन इनेमा ब्याग कस्तो हुनुपर्छ, यस्तो आजकल यस्तो पाइन्छ, पहिला के हुन्थ्यो, पहिला ब्लाडरको हुन्थ्यो, के को ब्लाडर, युरिनरी ब्लाडर अफ द सिप, गट, इटिसी होइन। यो जुन जनावरलाई मार्न सकिन्थ्यो, अब हात्तीको काँडा पाउनु है, हात्तीको त गराउन मिल्दैन थियो, त्यस कारणले सिप, गट, बफेलो or any other animals who have got big bladder size. ओके, त्यसमा गराइन्थ्यो। ब्लाडर शुड बी स्टडी, वेल बिटन, मेड रेड एन्ड बाई ट्यानिङ है, रेड गराएर त्यसलाई चाहिँ दुर्गन्ध हटाउनु पर्यो, त्यो चाहिँ केमिकल धेरै लाग्न नसकोस् होइन। त्यहाँ चाहिँ अब मासु हो नि त होइन, मासुले बनाएको चिज हो, त्यही भएर ट्यानिङ स्यानिङ गर्नु पर्यो त्यसलाई। ओके, च्यात्न भएन है, यो भइहाल्यो। इफ ब्लाडर इज नट एभाइलेबल देन स्किन अफ द थाई एन्ड लेग्स अफ द एनिमल अर थिक क्लोथ मे बी युटिलाइज फर मेकिङ द ब्याग। यस्तो ब्याग बनाउनको लागि स्किन अथवा थिक क्लोथ्सको बनाउन सकिन्छ। र यो नेत्र के को हुनु पर्यो, ब्याम्बूको, बोनको, गोल्डको, आइरनको चाहिँ लाम्चो हुनु पर्यो क्या, लाम्चो सट्ट त्यो चाहिँ है। कसरी बनाउँछ त, गोल्डको चाहिँ कसरी लामो बनाउन सक्छ, अब गोल्डको त्यो चाहिँ कारिगरीहरूले बनाउन सक्छ, हाम्रो काम होइन त्यो है, रसशास्त्र पढेकाहरूले। त्यसपछि गएर त्यो हुन्छ नि, के भन्छ त्यसलाई, के यो वर्ड भन्छ नि नेपालीमा, के भन्छ यो बिर्सेँ क्या त्यो वर्ड, त्यो कति यस्तो हाँस्ने हतियारहरू बनाउनेलाई के भन्छ अरे, डकर्मी सिकर्मी भनेको त्यो कारपेन्टरहरू हो, के भन्छ लोहार, लोहार, लोहार भन्छ उतातिर, तराईतिर चाहिँ त्यही भन्छ, पहाडतिर अर्कै भन्छ क्या, के भन्छ यार बिर्सेँ। ठिक छ ल, जो होस् होइन, त्यो हँसियाहरू काट्ने आइटमहरू अड्चाप्न त्यो धार दिनलाई त्यहाँ लान्छ क्या त्यहाँ। ओके, सो आरन आरन भन्छ नि, त्यो आरनमा सुइँ हुइँ घुमाउँछ, त्यहाँबाट निस्किन्छ क्या त्यो आगो निस्किन्छ नि, त्यो आगोमा ट्याक्क राखेपछि जे चिज पनि पग्लिन्छ, अनि त्यही बेला ड्याङ ड्याङ हान्छ होइन, त्यस्तो। अब कति दिने रे ब्ल्याडरमा हाल्ने औषधि कति हुनुपर्छ, अब 1 वर्षको लागि 48 ग्राम, त्यस्तै गरी बढाउँदै गएर हामीले स्ट्यान्डर्ड डोज कति भयो, 24 पल, 24 पल मिन्स इट इज 1152 ग्रामसम्म दिन सकिन्छ। ओके, यो चाहिँ अब खासै अहिले फलो हुँदैन, तर तिमीले यही पढ है, अब फलो के हुन्छ, कति गर्न मिल्छ मिल्दैन भन्ने कुरा त्यो म भन्छु, अहिले यही पढ्नु पर्यो, कति 12 पलस भन्नु पर्यो। ओके, देन अब maximum after 18 to 70 छ भने 24 पल can be given, that is 960 ग्राम after 70 years. okay, so maximum is 1152 ग्राम। सो अनुवासन बस्तीको मात्रा कति हुनुपर्छ, 1/4 अफ द निरुह। त्यो मान्छे कति इयरको, 24 पल छ भनिसकेपछि नाउ अनुवासन शुड बी 6 पलज भन्ने। ओके, नाउ प्र्याक्टिकल्ली हामी एमएल को हिसाबले दिनु पर्यो भने, जोख्नलाई हामी जोखेर दिँदैनौँ, हामी एमएल को हिसाबले दिन्छौँ, भोलुमेट्रिक मेजरमेन्ट गर्छौँ, न कि मासको। सो प्र्याक्टिकली 60 ml इज द डोज अफ अनुवासन बस्ती। नर्मल्ली हामी कति दिन्छौँ, 60 ml। अलिकति कम डायजेस्टिभ छ भने 50 ml, 50 ml, 60 ml, 70 ml, जस्ट स्ट्यान्डर्ड इज 60 ml इज द डोज अफ अनुवासन बस्ती। बट इफ यु आर गिभिङ डेली दिइरहेको छ बस्ती, डेली दिने बस्तीलाई के भन्छ अरे, मात्रा बस्ती। द बस्ती विच क्यान बी गिभन डेली इज कल्ड मात्रा बस्ती, whose dose is 30 ml। ओके, हाफ अफ द अनुवासन बस्ती। त्यही भएर यसको हाफ भनेको यो हुन्छ, यसको 1/4 भनेको अनुवासन हुन्छ। ओके, यो चाहिँ स्ट्यान्डर्ड रुल हो है। यसको हाफ दियो भने 30 ml हामी दिन्छौँ भने द्याट इज कल्ड मात्रा बस्ती। ओके, सम्झिने है, वाट इज मात्रा बस्ती? मात्रा बस्ती इज द बस्ती, द अनुवासन बस्ती। मात्रा बस्ती इज द अनुवासन बस्ती बिकज हियर वी युज घी एन्ड फ्याट, घी एन्ड ओइल, घी एन्ड ओइलै युज गर्छ मात्रा बस्तीमा पनि। तर कति युज गर्छ, इट क्यान गिभन डेली दिने भएको हुनाले कम डोजमा दिन्छ, 30 ml मात्र दिन्छ, आधी
है डेली चाहिँ हामीले 7 दिन 8 दिनसम्म दिइरहेका हुन्छौँ पेसेन्टलाई 10 दिनसम्म होइन वी क्यान गिभ बट अनुवासन बस्ती कान्ट बी गिभन इन द्याट लङ पिरियड ओके हामी मात्रा बस्ती क्यान बी गिभन मात्रा बस्ती भनेको अनुवासन बस्तीकै एउटा टाइप हो जुन कि नित्य दिने मिल्छ थोरै डोजमा दिने मिल्छ है मात्रा बस्ती भनेको यसको पछि अहिले आउँछ होला आएन भने पनि अब अनुवासन बस्तीको प्रोसेस मैले हिजो भनेको थिएँ ओके अब मान्छेलाई सुरुमा के दिनुपर्छ अरे अनुवासन बस्तीदेखि सुरु गर्नुपर्छ जहिले पनि है निरुवा बस्ती भनेको चाहिँ कडा हुन्छ के निरुवा बस्तीमा त काडाहरू हुन्छ होइन त्यो कडा हुन्छ सिधै ओके चाँडै एब्जर्प्सन हुन्छ तिनीहरू है यो हाम्रो अनुवासन बस्ती चाहिँ पहिला दिनु पर्दछ ओके के गर्नु रे अनुवासन दिने बस्ती दिने बेलामा जहिले पनि खाना खाएर पछि दिनुपर्छ यो कुरा दिमागमा राख्ने अनुवासन बस्ती सुड बी गिभन आफ्टर फुड वेरेज निरुवा बस्ती अर डिकक्सन है जसमा चाहिँ त्यो काँडा हालेर दिने बस्ती छ हर्बलको होइन सल्ट हनी यिनीहरू हालेर दिनेहरू चाहिँ के हुन्छ यो चाहिँ बिहानमा खाली पेटमा दिने होइन दिनुपर्छ है यो अनुवासन बस्ती चाहिँ खाना खाइसकेपछि दिनुपर्छ है त्यस कारणले के भनेको छ फुड लेस इन क्वान्टिटी 1/4 अफ द युजुअल क्वान्टिटी 1/4 खाने खाना दिने कस्तो खाना खान दिने भन्दाखेरिमा भेरी इजिली डाइजेस्टेबल नाइदर टु फ्याट अर नट टु ड्राई धेरै फ्याटी अथवा ड्राई चिज नदिने ओके त्यसपछि एउटा पानी खान दिने त्यसपछि अलिकति वाक गर्न भने वाक गरिसकेपछि दिसा पिसाब छ भने फाल भन्ने त्यसपछि यसरी बसेर चाहिँ यो पोजिसनमा बस्न भन्ने है यो पोजिसनलाई के भन्छ लेफ्ट ल्याटरल पोजिसन विथ राइट हिप राइट लेग फ्लेक्स्ड होइन त यो यस्तो खाले पोजिसनमा बस्न भन्नुपर्छ ओके दिस इज द स्ट्यान्डर्ड यो स्ट्यान्डर्ड पोजिसन अर्को पोजिसन पनि दिन मिल्छ ओके अर्को पोजिसन पनि दिन मिल्छ बट दिस इज गुड पोजिसन सो यसमा राख्न भन्ने है सिम्पल छ अहिले भनेका कुराहरू दिमागमा बस्यो भने यो घोक्नै पर्दैन हिजोमा होइन त्यही भएर प्रोसेस याद हुनु पर्यो कि बस त्यसपछि दिइसकेपछि के गरिदिने अब हामीले बस्ती छिराउनु पर्छ छिराउनु कति कति छिराउनु पर्छ भन्दाखेरिमा 2 to 3 सेन्टिमिटर्स ओन्ली है 2 देखि 3 सेन्टिमिटरसम्म छिराउन सकिन्छ प्र्याक्टिकल यहाँ लेखाएर हिँड्छ यार है यहाँ लेखाएर हिँड्छ 4 अङ्गुल म्याक्सिमम् 4 अङ्गुल वी क्यान इन्सर्ट है 4 अङ्गुल जति चाहिँ इन्सर्ट गर्नुपर्छ प्र्याक्टिकल्ली त्यति चाहिँ इन्सर्ट गर्नुपर्छ त्योभन्दा अगाडि के गर्नुपर्छ लुब्रिकेसन है लुब्रिकेट गर्नुपर्छ त्यसलाई जम्मा जेल लगाएर हुन्छ कि घिउ लगाएर हुन्छ पहिला पहिला के लगाइन्थ्यो घिउ र सिरिन्ज हाल्ने बेलामा के गर्छ हामीले सिरिन्ज हाल्ने बेलामा त्यो हावा उडाइन्छ नि ताकि भित्र जुन हावा नपसोस् भनेर सेम यसमा पनि हावा निकालिन्छ यति पिच्च पार्ने है यस्तोबाट यो ब्यागबाट यति पिच्च निकाल्ने होइन दबाएर यसलाई प्रेस गरेर पिच्च निकाल्ने अनि त्यसपछि हावा छैन भनिसकेपछि चाहिँ के गर्ने अनि नाइदर टु फास्ट नाइदर टु स्लो विदाउट सेकिङ द ह्यान्ड्स है हात काप्दै कोही कोही हात काप्छ त्यति बेलामा गरेर काट्न थाल्छ ओके त्यसलाई त्यो बिस्तारै बिस्तारै जबसम्म अनि यसमा यसमा एउटा प्रोसेस भन्न छुटेको छ के भनेको छ भन्दाखेरिमा जब जब हामी थिच्छौँ नि त्यो ब्यागलाई थिचेर भित्र हामी इन्जेक्सन दिइरहेको हुन्छौँ नि एनल रुटबाट त्यति बेलामा त्यसलाई लामो लामो सास लिन भन्ने ओके त्यो मान्छेलाई पेसेन्टलाई लामो लामो सास लिनुहोस् भन्ने बिस्तारै बिस्तारै दिने नाइदर टु फास्ट नट टु स्लो नट विथ ग्रेट प्रेसर नट विथ लो प्रेसर है ठिक्कको प्रेसर कति यो कस्तो भन्ने चाहिँ अब प्र्याक्टिकल्ली नै देखाउनु पर्छ है यति यति न्युटन भनेर नापिन्न होइन यति न्युटनको फोर्स लगाउनुहोस् भन्ने प्रोटोकल छैन त्यस कारणले इट इज एक्सपिरियन्स बेस्ड जबसम्म गरिन्न तबसम्म कति भन्ने थाहा हुँदैन त्यस कारणले बस्ती दिन सिक्नुपर्छ a little quantity of the liquid should be allowed at last लास्टमा सबै लिक्विड फाल्न दिन हुँदैन भित्र अलिकति राख्नुपर्छ ताकि हावा नछिरोस् भन्नुको लागि अब पुरै दियो भने लास्टमा हावा पनि हुनसक्छ कतै कतैबाट केही हुन्छ त्यस कारणले त्यो नदिनको लागि त्यसो गर्ने ओके देन आफ्टर एडमिनिस्ट्रेसन देन रिमुभ द नोजल अब त्यसपछि अलिअलि यति मात्र ब्यागमा बाँकी भनेपछि त्यसलाई निकालिदिने बिस्तारै है क्याथेटर निकालिदिने अनि निकालेर के गराउने अब फेस अपवर्ड्स हुन भन्ने अनि खुट्टा के गर्ने माथि रेज गर्न भन्ने खुट्टा माथि रेज गर्न भन्ने र त्योभन्दा अगाडि के गर्ने बिटन जेन्टली बाई द ह्यान्ड्स अफ द फिजिसियनको ह्यान्डले चाहिँ त्यसलाई बटक्समा होइन यो रिजनमा चाहिँ बटकको उसको बटकको रिजनमा थपथपाउने है थपथपाउने जेन्टल मालिस गरिदिने त्यो थेरापिस्टलाई भन्ने आफैले गर्ने होइन आजकल थेरापिस्टले गर्छ त्यो हाम्रो काम त्यहाँ डाइरेक्टर हुने हो न कि हिरो है हाम्रो भनेको हामी हिरो बन्ने होइन हामी हिरो भनेको थेरापिस्ट हो
हामी भनेको डाइरेक्टर हो त्यसो हर फिल्मका एक हिरो होता है वो है डाइरेक्टर त्यही भएर डाइरेक्टर खतरा हो के सो देन बाई पेसेन्ट्स ओन हिल एन्ड इट सुड बी रेज्ड ओके बेड रेज गर्न मिल्ने छ भने खुट्टालाई रेज गराउने ट्याक्क बेडलाई अलिकति उठाइदिने होइन बेड उठाइदिने अनि सिरानी त्यसको उसमा खुट्टा मुनि हिल मुनि राखिदिने सिरानी है अनि त्यस्तो त्यो भइसकेपछि के हुन्छ त्यो हत्तापत्ता निस्किन पाउँदैन दिएको चिज मेटेरियल जुन दिएको हुन्छ बस्ती है त्यो चाहिँ भित्र रहन्छ नत्र भने होइन पोजिसन चेन्ज गराएर दिने बित्तिकै हिँड्न थाल्यो भने के हुन्छ निस्किन सक्छ नि त दिएको होइन त्यस कारणले उल्टो डिरेक्सन गराइदिने ताकि त्यसलाई ग्राभिटीले गर्दा के होस् त्यो भित्र शरीरतिर जाओस् के न कि बाहिर निस्कियोस् है त्यो गर्ने है बुझिरहेछौ त्यसपछि ओइल सुड बी स्मेड अल ओभर द बडी एन्ड अल द पार्ट सुड बी बिटन विथ फिस्ट एन्ड मसाज सबैलाईतिर यसो हल्का जेन्टली मसाज गरिदिने ओके देन कन्सन्ट्रेटिङ अन द पेनफुल एरिया अफ द बडी इनेमा सुड बी एन्ड अब कोसिस के गर्ने भन्दाखेरिमा त्यो लिक्विड त्यो दिएको तेल चाहिँ चाँडै बाहिर नआओस् भन्ने कोसिस गर्नु पर्दछ है त्यस कारणले इमिडिएटली आइहाल्यो भने बाई चान्स केही गरी पनि रोक्न सकिएन भने चाहिँ फेरि के गर्नुपर्छ इफ इट कम्स आउट सुन एनदर ओइल एनिमा सुड बी इन्स्टल इमिडिएटली बिकज द फ्याट विच डु नट रिमेन इनसाइड डु नट सर्भ फर द पर्पोज अब चाँडै गइरह्यो भने त्यो एब्जर्प्सनै हुन पाएन होइन लिक्विडले त्यो हाम्रो चिज चाहिँ एब्जर्प्सन हुन पाएन भनिसकेपछि त्यो काम गर्ला भएन त्यो बाहिर भित्र गएर निकालेको त्यस कारणले फेरि दिनुपर्दछ इमिडिएटली सेम डोजमा ओके त्यसपछि इफ अ पर्सन हेज गुड डाइजेस्टिभ एक्टिभिटी एन्ड इफ फ्याट्स कम्स आउट आफ्टर द स्टिपुलेटेड टाइम देन ही क्यान बी गिभन द लाइट फुड इन द इभिनिङ ओके इफ यु आर गिभिङ जस्ट आफ्टर लन्च ओके द्याट इज इन द पित्तज काल देन इभिनिङमा चाहिँ खाना खाना दिन सकिन्छ लन्च दिन सकिन्छ लन्च खाएपछि अनुवासन दियो अनि त्यसपछि राति डिनर दिन सकिन्छ किनकि 8-10 घन्टा भइसकेको हुन्छ ओके सो म्याक्सिमम टाइम द फ्याट टु कम आउट इज द 9 आवर्ससम्म चाहिँ नर्मली रहन्छ यो भनेको राम्रो समय हो बट इट क्यान बी अवेटेड टिल 24 आवर्ससम्म पनि हामीले प्रतीक्षा गर्न सकिन्छ त्यो निक्लिन पर्छ क्या है त्यो निक्लिनु पर्छ किनकि सबै चिज एब्जर्ब हुँदैन नि त यार सबै चिज एब्जर्ब हुँदैन जे मेडिसिनल हुन्छ त्यो त एब्जर्ब हुन्छ सबै चिज एब्जर्ब गर्न गाह्रो पनि हुन्छ एक त त्यस कारणले त्यो बाँकी रहेको चिज निस्किन पर्छ त्यो निस्किन चाहिँ 24 घन्टाभित्रमा निस्किएन भने के गर्नुपर्छ त्यसलाई चाहिँ ल्याक्जेटिभ दिएर निकाल्न पर्छ दिशा लाग्ने औषधि खान दिएर निकाल्न सक्छौ यदि यदि है कन्डिसन के छ यदि त्यो मान्छेलाई गाह्रो भएको छ भने है मलाई खाना रुचिया छैन त्यो हालेदेखि बस्ती दिएदेखि खाना रुचिया छैन शरीर हल्का भारी भइरहेछ अनि हल्का टाउको देखा जस्तो भएको छ अलि यतातिर भारी हुन्छ भारीनेस स्पेसली भारीनेस छ भन्यो भने चाहिँ त्यसलाई निकाल्न भन्ने 24 घन्टासम्म निस्किएन भन्ने ओके 24 घन्टासम्म निस्कियो भने ओके नो प्रब्लम एन्ड इफ इट इज इफ इट डजन्ट कम आउट ड्यु टु सिभर ड्राइनेस इनसाइड एन्ड डु नट प्रोड्युस एनी ट्रबल तर एकदमै मान्छेको रुच्छ शरीर छ अनि कुनै उ छैन सिम्टम्स चाहिँ केही छैन मान्छे हाँसी खुसी छ भने चाहिँ के गर्ने नेग्लेक्ट गर्न सकिन्छ त्यो भित्रै पचे पनि केही फरक पर्दैन ए अनुवासन बस्ती चाहिँ तर मान्छेलाई तक्लिफ हुन भएन मान्छेलाई तक्लिफ हुन थाल्यो भने चाहिँ के दिने त्यही ल्याक्जेटिभ दिने है ल्याक्जेटिभ जस्तो क्यास्टर ओइल दिन सकिन्छ अथवा हरितकी चूर्ण सिम्पली हर्रोको चूर्ण चाहिँ 6 देखि 10 ग्राम दिन सकिन्छ त्यसले निकालिहाल्छ ओके देन नेक्स्ट मर्निङ चाहिँ अब के खान दिने जिन्जर र कोरिएन्डर राखेको अथवा प्लेन पानी चाहिँ प्रशस्त पानी खान दिने वार्म वाटर इज प्रिफर्ड ओके देन अगेन ही शुड बी गिभन द फ्याट एनेमा अन द थर्ड अर द फिफ्थ डे अर टिल द फ्याट विल गेट वेल डाइजेस्टेड अब त्यो भित्रै पच्यो भने चाहिँ के गर्ने भन्ने कुरामा छौँ हामी होइन नेक्स्ट मर्निङ यो खाना दिने ओके त्यसपछि आउँदै आएन भने चाहिँ थर्ड र फिफ्थ डे अथवा फ्याट पचिसकेपछि चाहिँ मान्छेलाई कुनै सिम्टम्स छैन भने होइन त्यसमा चाहिँ अनि दिन सकिन्छ थर्ड र फिफ्थ डेमा अब एनिमा डेली पनि दिन मिल्छ डेली कस्तो व्यक्तिलाई दिन मिल्छ अरे डेली दिने एनिमालाई के भन्छ मात्रावस्थी भन्छ डेली दिनेलाई त्यो मात्रावस्थी कस्तोलाई दिन सकिन्छ हु हेभ प्रोफाउन्ड इन्क्रिज अफ बाथ एकदमै धेरै बाथको वृद्धि भएको छ हु डु एक्सर्साइजेस डेली एकदमै जिम गर्ने मान्छेहरू होइन हु हेभ गुड डाइजेस्टिभ पावर जे खाउँछ मजाले पचाउँछहरू धेरै हजमला खानेहरू त्यसपछि एन्ड हु आर भेरी ड्राई जसको स्किन जसको बडी चाहिँ एकदमै ड्राई छ यस्तोमा चाहिँ वी क्यान गिभ फ्याट एनेमा डेली विच इज कल्ड मात्रा बस्ती एन्ड इट्स डोज इज 30 ml एन्ड इट सुड बी गिभन आफ्टर फुड नट इन इम्टी स्टमक ओके सो यहाँसम्म हामीले हिजो पढेका थियौँ डेली कतिचोटि लाई कति दिनसम्म डिपेन्ड्स 10 दिन
15 दिन त्यस्तै हुन्छ। ओके, तब त त्यो पेसेन्टलाई 10-15 दिन लगातारै बेड रेस्ट चाहियो। बेड रेस्ट त बाबु ननिस्किन्जेल चाहियो नि, भित्र निस्किसकेपछि त कुदे भइगयो नि। अब एकचोटि 5-6 घन्टासम्म केही भएन नि, यी क्यान डु, किनकि डाइजेस्ट भयो अब भित्र होइन। अब निस्किने बेला निस्किन्छ, त्यो धेरै भाइग्रस एक्सर्साइजहरू गर्नु भएन, सामान्य हिन्डुल गर्नलाई हुन्छ बाबु। सामान्य हिन्डुल गर्न पिसाब लाग्यो भने के गर्ने अनि फेरि अनि त्यहीँ अनि साइडमा गर्ने होइन। दे क्यान वाक, नर्मल वाक दे क्यान डु, बट एक्सेस चिजहरू गर्नु भएन बस। Okay, after 3 to 4 fat enemas, if the body is found to be well lubricated, okay, then purification enema should be administered next to clear the channels. अब 3-4 वटा इनेमा दिइसकेपछि है, 3-4 बस्ती अनुवासन बस्ती दिइसकेपछि चाहिँ अब राम्रोसँग लुब्रिकेटेड भयो भने चाहिँ अब डिकक्सन इनेमा दिन सकिन्छ। पहिला we have to start from the अनुवासन बस्ती always in the patient if you are doing। र हामीले के गर्छौँ नर्मल्ली, कोही मान्छे चाहिँ साइटिका भएको पेसेन्ट आयो है, साइटिका भनेको बुझ्छौ नि, त्यो के सियाटिक नर्भ हुन्छ नि हाम्रो, त्यसको इरिटेसन हुने, त्यो नर्भमा चाहिँ इरिटेसन भएर नर्भमा समस्या हुने है, त्यो कन्डिसनलाई भन्छ साइटिका। ओके, जसमा चाहिँ के हुन्छ, मान्छेलाई रेडिएटिङ पेन हुन्छ कि, रेडिएटिङ पेन। यो खुट्टा यहाँदेखि झुमझुम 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 गर्दै बटक रिजनदेखि होइन, यो हिपदेखि तलतिर कहाँसम्म झुमझुमाउँछ भन्दाखेरिमा यो खुट्टासम्म पुग्छ, यो होइन हिलसम्म पुग्छ भनेर मान्छेले कम्प्लेन गर्दै आउँछ है। त्यस्तो कन्डिसन छ भने वी हेभ टु गिभ बस्ती। ओके, बस्ती दिन सकिन्छ, बिकज इट इज वात व्याधि, गिरदर्शी। यसलाई के भन्छ आयुर्वेदमा, गृदर्शी भन्छ है, साइटिका डिजिज, इट इज अ नेम अफ डिजिज। ओके, अर सिम्पली तिमीहरूले बुझ्ने रोग भनिदिउँ न होइन, ओस्टियो अर्थराइटिस है, ओस्टियो अर्थराइटिस, जसलाई हामी के भन्छौँ यहाँनिर सन्धिवात भन्छौँ आयुर्वेदमा। त्यसमा चाहिँ के हो, इट इज द डिजेनरेसन अफ द बोनको बोन टिस्युजहरूको, साइनोभियल फ्लुइडहरूको के हो, डिजेनरेसन हुन्छ एजिङले गर्दाखेरिमा। अनि त्यसपछि दुईटाको बोनको बिचको ग्याप घट्दै घट्दै आउँछ, त्यसपछि अनि दुईटा हड्डी के हुन सक्छ लास्टमा गएर दुईटा हड्डी मिट भयो भने के हुन्छ, आमै कति दुख्छ है, फ्रिक्सन हुन्छ नि त, फ्रिक्सन कम हुन्छ, त्यसलाई भन्छ ओस्टियो अर्थराइटिस, सन्धिवात है। त्यस्तो कन्डिसन छ भने पनि वी क्यान गिभ बस्ती, एन्ड वी हेभ टु स्टार्ट फ्रम द अनुवासन बस्ती, 2-3 चोटि अनुवासन बस्ती दिने। ओके, लाइक हियर वी गिभ अनुवासन बस्ती विथ गुगुल तिक्तक घृत है, गुगुल तिक्तक घृत भन्ने एउटा घृत पाउँछ, जसमा गुगुलु भन्ने मेडिसिन हुन्छ, अरू 4-5वटा मेडिसिन हुन्छ, त्यो चाहिँ घृत हुन्छ, त्यसलाई हामीले एडमिनिस्टर गर्ने। अब त्यो भइसकेपछि वी गिभ देम निरोह बस्ती। ओके, त्यसपछि इफ नट वेल लुब्रिकेटेड देन फ्याट इनेमा ओन्ली सुड बी कन्टिन्युड। ओके, अब यो लुब्रिकेसन छ कि छैन भने, यो चाहिँ कस्तो व्यक्तिलाई अनुवासन बस्ती ठिक हुने रहेछ अरे, जसलाई चाहिँ जसको रुक्ष शरीर छ, अथवा जसलाई स्नेहन शोधन राम्रोसँग गराएको छैन, स्नेहन चाहिँ अलिक कम मात्रामा भएको छ भने वी क्यान गिभ देम वाट टाइप अफ बस्ती, अनुवासन बस्ती। बस्ती चाहिँ कडा चिज हो है, बस्ती यहाँनिर बस्ती धेरै धेरै बस्ती दिन्छौँ है, यो किनकि बस्ती इज इजी, पेसेन्ट वोन्ट फिल द्याट मच डिस्कम्फर्ट लाइक इन वमन एन्ड विरेचन। विरेचनमा अलिक कम हुन्छ र वमनमा त सबभन्दा धेरै मान्छेलाई तकलिफ हुन्छ। त्यस कारणले बस्ती चाहिँ इट क्यान बी गिभन टु न्युमेरस डिजिज एन्ड न्युमेरस टाइप अफ पर्सन। त्यस कारण बस्तीको विद्या इज भेरी हार्ड टु अन्डरस्ट्यान्ड एन्ड इट इज लेट्स से इट इज हार्ड टु प्लान। कुनबाट दिने भने अहिले धेरै राम्रो प्लानिङ गर्नुपर्छ, दिने तक प्रक्रिया सहिलो छ, बट तिमीहरू अझै हायर लेभलमा पुगेपछि बस्ती भनेको चाहिँ बहुत दिमाग खान्छ, कुन चाहिँ बस्ती कस्तोमा दिने, कुन चाहिँ ऊ हाल्ने भन्ने एकदमै प्लानिङ मिलाएर गऱ्यो भने बस्ती इज द बेस्ट चिकित्सा इन आयुर्वेदा। ओके, एज आई टोल्ड, बस्ती इज कल्ड सर्वश्रेष्ठ चिकित्सा। वाइ? बिकज बस्ती क्यान इलिभेट वात। इफ वात इज इलिभेटेड देन अल डिजिज, अल होइन, जुन उसलाई चाहिँ मेन छ शरीरको कन्ट्रोल गर्ने चिज वात, त्यसलाई नै तलाउने मान्छे भनिसकेपछि यो त बेस्ट हो है। बमनले नगरेको चिजले, विरेचन नगरेको चिज, तिनीहरूले नसकेको चिज चाहिँ बस्तीले गर्छ। तिनीहरूले गर्ने चिज पनि बमनले नि, बमनबाट हुने फाइदा, विरेचनबाट हुने फाइदा पनि बस्तीबाट नि पाउन सकिन्छ। त्यस्तो चिज हो बस्ती भने है। त्यस कारणले इट इज भेरी युजफुल चिकित्सा एन्ड पेसेन्ट वोन्ट फिल एनी डिस्कम्फर्ट।
है बस्ती दिँदाखेरिमा के हुन्छ मान्छेलाई त्यस्तो साह्रै तकलिफ हुँदैन लुब्रिकेसन लगाएको हुन्छ जेललाई क्याथेटर हाल्छ आजकल हैन रबरको चिजले खासै पीडा नि हुँदैन अनि जस्ट दे हेभ टु इभ्याकुएट इट सिम्पली है 24 घण्टाभित्रमा इभ्याकुएसन अब एकछिन जानु परिहाल्छ टोयलेट डायरिया लाएर 4-5-10 चोटिसम्म 20 चोटिसम्म जानु पर्दैन हैन त्यस कारणले इट इज known as best चिकित्सा so if one has very good knowledge of basti he can cure numerous diseases है काय चिकित्सा पञ्चकर्म पढेका मान्छेहरूले बस्तीको धेरै हतियार बनाउँछन् एभ्री डिजिजमा दिइरहेको हुन्छ बस्ती एभ्री डिजिजमा के यहाँ त जे आउँछ बस्ती दिन्छ यार यहाँ दङ पर्छु म त जे आउँछ बस्ती दिन्छ बमन कि बस्ती कि बिरेसन कि खुट्टा काटेर आहा भने पनि बस्ती हाल्छ ओन्डमा दिने बस्ती हुन्छ कि एउटा छुट्टै त्यस्तो दिन्छ यहाँ त अब नेपालमा त्यो छैन नि त नेपालमा खुट्टा भाँचेर गयो नि बस्ती दिँदैन अब यो खानुस् हुन्छ मतलब अस्टियो आर्थराइटिसमा है खुट्टा भाँचे मतलब भन्नुको मतलब त्यो यहाँ त एकदमै मस्ट दिन्छ क्या त्यस कारणले निको पनि हुन्छ बिकज एज टोल्ड बाई आचार्य दे हेभ टोल्ड फर्स्ट अफ अल शोधन सुड बी डन शोधन नगरिकन समन गर्यो भने औषधिले काम गर्दैन भन्ने चलन छ है पहिला दोषलाई निकालेर फालिदिउँ न अनि बाँकी रहेको दोषलाई चाहिँ अनि घटाउँदै जाने समन भनेको के हो र बाँकी रहेको चिजलाई चाहिँ समन गर्ने भित्रै दबाएर राख्ने होइन पहिला बाहिर निकालिदिएपछि पो अनि हुन्छ त सो बस्ती इज प्रधान चिकित्सा ओके अब यहाँनिर यो भइहाल्यो ओके अन द 5th or 3rd डे आफ्टर फ्याट इनेमा अब न्युरो बस्तीको प्रोसिजरमा जाउँ है 3 देखि 5 दिइसकेपछि नर्मली वी गिभ ओन्ली 3 ओके then on auspicious time on the time after midday after performing auspicious rituals after ovulation and sweating after elimination of this after not taking heavy meal after a light meal not carefully consider the nature of the person of the drug the physician should be administered the decoction enema okay so यहाँनिर के भन्छ after not taking heavy meal खाना खाना दिन हुँदैन हामी यहाँ खाना खाना दिँदैनौँ यहाँ लाइट मिल लेखेको छ लाइट मिल कसैले खाँदैन त्यस कारणले खाली पेटमै दिँदा राम्रो लाइट मिल खायो भने नि भोक लाग्यो बेला कसैले छोड्छ मान्दैन नि होइन आफ्नो अगाडि राखेर खा भन्न मिलेन त्यस कारणले खाना नखाइकन आउनुहोस् भनेर भन्छु त्यो भइसकेपछि कमसेकम मान्छेले हुँदैन नि त्यस कारणले यहाँनिर ह्याप्पी मिल आफ्टर लाइट मिल लेखे तापनि प्र्याक्टिकल्ली वी डोन्ट है त्यो लेखिदिए हुन्छ तिमीहरूले पनि इट इज गिभन इम्टिस्टमा लेखेर ड्याङ्ग लेखे नि कसैले केही भन्दैन ल है किनकि यहाँ थाहा छ मान्छेलाई सो आफ्टर द फिजिसियन एक्कम्पनिड बाई द एक्सपर्ट्स अफ द एनिमा थेरापी सुड एडमिनिस्टर द डिकक्सन एनिमा सो इट इज यो हामी अनुवासन बस्ती बुढाले दिए पनि हुन्छ बट निरुह बस्ती सुड बी गिभन बाई द ट्रेन्ड वान एक्सपर्टले दिन्छ अहिले मैले अनुवासन बस्ती कति दिएँ एक्लैले दिन सक्छु तर इनिमा बस्तीको लागि मलाई सर चाहिन्छ किनकि यसमा डोज धेरै हुन्छ है मान्छेलाई त्यो गर्दा गर्दै कोही बेला पेन हुनसक्छ यो अलिकति ज्या हुन्छ त्यही भएर यसलाई यो बस्ती हाल्ने बेलामा चाहिँ एकजनाले मात्र दिँदैन 2-3 जना राखेर हेर्छौँ कि हामीले है अनुवासन बस्ती इज भेरी इजी ओइल हो सर्र जान्छ फ्लोमा मान्छेलाई धेरै पेन पनि हुँदैन एक्लैले कति दियो होइन ओके सो तर यहाँनिर इट निड्स एक्सपर्ट यो चाहिँ है त्यस कारणले निरो बस्ती इज इट सुड बी पर्फर्म बाई देन अब निरुह कल्पना प्रिपरेसन अफ द डिकक्सन ओके अब हेर अब यो यसमा त हामीले के भनेको थियो अनुवासन बस्तीमा त औषधि पनि बनाउनु पर्दैन थियो जस्ट एउटा औषधि गुगल तिक्त घृत भन्ने के हुन्छ प्याकेटमा आउँछ अथवा महानारायण तेल प्याकेटमा आउँछ यार बनाउनै पर्दैन त्यसलाई हल्का मन्द उमाल्नु पर्छ है मतलब लुकवाम बनाउनु पर्छ ओके लुकवाम 30 डिग्री 40 डिग्री है अप टु 40 डिग्रीसम्म बनाउन सकिन्छ देन त्यसलाई के गर्ने त्यसलाई चाहिँ अनि लुकवाम बनाएर हाल्ने त्यसमा है चिसो हाल्नु हुँदैन है भन्न बिर्सेको क्या हो चिसो चाहिँ औषधि दिन हुँदैन कहिले पनि है मनतातो बनाउनु पर्छ मनतातो बनाउनु मस्ट हो ओके त्यो बनाएर दिन सकिन्छ अब यहाँनिर कसरी चाहिँ यो बनाउन सकिन्छ त बस्तीको मेडिसिन भन्दा 2 pala or 960 grams of the drugs inundated in the preparation half modern full of fruits should be made into a decoction with 16 part of water and boiled to the 1/4 thus 3.80 liter of decoction will be obtained okay पहिला सुरुमा मदन फल कुनको मिसाउने हो है यहाँनिर मदन फल इक्जाम्पलको लागि दिएको छ होइन 8 पार्ट्स अफ मदन फललाई चाहिँ 16 पार्ट्स अफ वाटरमा मिसाछ
यो 8 भाग ल्याछ, यो 16 भाग ल्याछ पानी, त्यसलाई घटाएर कति बनाइदिएछ 1/4 बनाइदिने, दुईटा उमालेर है पानीलाई बेसरी उमाल्न पर्छ, हिटमा उमालेर जति पानी थियो पहिला त्यसको आधी 1/4 बनाइदिने है, 1/4 बनाइदिने to do the decoction is oil, fat, ghee, etc. in the in case of vata pitta kapha हल्का मिसाउन सकिन्छ, or quantity of kalka or kalka of the some drugs to be added to the decoction for the dosage, and the healthy person shall be 1/8 of the decoction, that is 480 gram, neither too thin nor too thick after mixing. यसमा हामी के मिसाउँछौँ, नर्मल्ली हामी we don't mix fat and oil, यो चाहिँ fat and oil मिक्स गर्दैन प्राय। त्यसपछि के मिसाउँछ, त्यो उसमा त्यो काडामा कल्क मिसाउँछ, हामी चाहिँ पेस्ट मिसाउँछौँ है। पेस्ट के को मिसाउँछ भन्दाखेरिमा विभिन्न ड्रग्सहरू हुन्छ त्यसमा है। सुरुमा काडामा त्यो मिसायो, त्यो मिसाएर के बनाउने 1/8 भाग मिसाउने, जति काडा छ त्यसको 1/8 भाग मिसाउने। मिसाइसकेपछि त्यसलाई धेरै थिक पनि हुनुहुन्न, धेरै थिन पनि हुनुहुन्न, एकदम बगाल्नु पर्छ होइन त्यसलाई चाहिँ, त्यसकारण त्यो इस्टिमेट गर्नुपर्छ। देन 1 पाउला अफ गुड सुड बी एडेड, गुड अनि सल्ट यस्तो चाहिँ हालेर औषधि बनाइन्छ है। गुड मिसाउन सकिन्छ त्यसमा, त्यसपछि हनी मिसाउँछ, कति पल मिसाउँछ, के पल उ गर्ने भन्ने तिमीहरूको विषयको चासोको विषय होइन, जस्ट मिसाउँछ भन्ने मात्र थाहा हुन पर्यो। सम्झिन्छ भने 1 पल यता छ भने चाहिँ 1/8 पार्ट, ओके। त्यसरी हामीले क्यालकुलेट गर्छौँ है। त्यस्तो मिसाएर गर्न सकिन्छ। त्यसो अल दिस सुड बी मिक्स टुगेदर एन्ड churned well with a churner and made warm by keeping its container either in the hot water or by steam from a pot. अब त्यसलाई के गर्ने, मन्द आगो दिने, त्यो सबै मिसाइसकेपछि है, हाम्रो यहाँ गुड मिसाउँछ अनि मह मिसाउँछ है, गुड र मह मिसाउँछ अनि क्वाथ मिसाउँछ। जस्तो हामीलाई उसको बनाउनु छ भने होइन, जस्तो यो के भन्ने अब बुढाले कुन प्लान्ट चिने खान, तितेपातीको, ल मानव तितेपातीको बस्ती दिनु पर्यो भने तितेपातीलाई टिपेर ल्यायो, 8 भाग ल्यायो, ओके। 8 भाग भने कति पल भनेको छ यहाँ है, 20 पल, 8 पार्ट्स, ओके। त्यसपछि 20 पल अफ द ड्रग्स सुड बी एडमिनिस्ट्रेटेड, 20 पलमा 8 मदन फल फ्रुट्स, ओके। 16 पार्ट्स पानी राख्यो, 1/4 घटायो, त्यसमा के हाल्यो, यति यति अब वातलाई गरे हो कि पित्तलाई गरे हो कि कफलाई गरे हो, त्यसमा त्यही अनुसारले मिसाउनु पर्छ। यो मिसाउने कल्क है 1/8 जेनरली मिसाइन्छ, र त्यो चाहिँ के गर्ने, कल्क पेस्ट मिसाउने। पेस्ट के को हुनसक्छ, आइदर अब हामी अब तितेपातीको हालिदिएको छ भने मानौँ कल्क हामी लसुनको कल्क भनेको बुझ्छौ, पेस्ट है, त्यो पिसेर बनाएको कि चूर्णलाई पानी हाल्यो भने के हुन्छ, चूर्णलाई पानी हाल्यो भने कल्क बन्छ, पेस्ट बन्छ नि चूर्णलाई है। लसुनको पेस्ट हाल्यो होइन, लसुनको पेस्ट हाल्यो, नाइदर थिक नर थिन बनायो, त्यसमा मिसायो। त्यसपछि गुड हाल्यो, गुड भनेको के हो, गुड के खाने चिज, यो थाहा मलाई गुड। त्यसपछि हनी, मह अनि सल्ट, यो मिसाएर अनि झोल बनाउने, झोल बनाएर उमाल्ने, हल्का स्टिम गर्ने। then it should be filled in the enema bag in the condition it is neither too hot nor too cold, neither too fatty nor too dry, neither too strong nor too mild, neither too thick nor too thin। यसरी अब गर्नुपर्छ। यो भनेको के हो भन्दाखेरिमा यो अब हेर्नुपर्छ, यो भनेको कस्तो भनेर बुझाउन पनि सकिन्न, आफैले हेर्नुपर्छ है। यो न फ्याटी छ न ड्राई छ, ठिक्कको बनाउनुपर्छ क्या जे नै, neither too much or not too less, neither too much of salt not too less, not too much of sour not too less, okay। then it should be pushed into the rectum by the similar way as explained in अनुवासन बस्ती, सेम पोजिसनमा राखेर सेम तरिकाले, नाइदर हार्ड नाइदर टु फास्ट नाइदर टु स्लो है, त्यस राखिसकेपछि के गर्नु भन्ने सेम प्रोसिजर एज अनुवासन बस्ती, बस दिने प्रोसिजर एउटै हो, तर मेडिसिन बनाउने तरिका फरक हो होइन। त्यसमा चाहिँ रेडिमेड हुन्छ, सट्ट जस्ट उमाल्ने दिने, केही टेन्सन छैन। यसमा चाहिँ औषधि बनाउनु पर्छ होइन, औषधि बनाउनु पर्ने हुन्छ। औषधि यो यति ग्राम लिने, पानी यति लिटर लिने, उमालेर 1/4 बनाइदिने, त्यो उमाल्नै टाइम लाग्छ होइन, उमालेर टाइम लाग्छ। त्यसपछि गएर मिसाइदिने, के मिसाउने, कल्क मिसाइदिने, गुड मह होइन, सल्ट यस्तो चाहिँ मिसाइदिने, ओके। Some experts say some experts of enema therapy say that the quantities of the fat oil ghee should be mixed 3 per individually. Quantity of Manimanta Sandep salt for the healthy will be 6 gram and the Kalpa will of 96 gram, and all liquid produced above the
यो चाहिँ स्ट्यान्डर्ड हो आजकलको है, दिस इज स्ट्यान्डर्ड, दिस इज युज इन प्र्याक्टिस है। 96 ग्रामको चाहिँ कल्का हाल्छौँ, 6 ग्रामको लवण हाल्छौँ र अरू सबै चिज गर्दाखेरिमा 480 ग्रामको हामी दिन्छौँ। दिस इज स्ट्यान्डर्ड वान। एन्ड द माछिक लवण हनी salt, fat, paste decoction are to be mixed in the successive order after one after another. Okay, मिसाइने आफ्टर रिसिभिङ द एनिमा दिइसकेपछि के गर्छ, फेस अपवर्ड्स पिलो सेम थिङ है, त्यो उसमा गर्छ। एन्ड आफ्टर गेटिङ द अर्ज ही सुड बी एलिमिनेट द पेसेस अन द हिल्स। ओके, म्याक्सिमम टाइम फर डिक्सन एनिमा टु कम आउट इज 48 मिनट्स। दिस इज भेरी इम्पोर्टेन्ट, दिस इज भेरी इम्पोर्टेन्ट। यो चाहिँ जति चाँडो आउनुपर्छ है, 10 मिनट 15 मिनट आयो भने एकदमै राम्रो, र म्याक्सिमम कति मिनटसम्ममा आउनुपर्छ, 48 मिनट्समा, किनकि धेरै देखा नि त, क्वान्टिटी पनि धेरै छ। हामी 60 ml दिइरहेछौँ भने यहाँ त कति छ, 480 है, 480 1100सम्म दिन मिल्छ भने है। अनि त्यही भएर चाहिँ 1 लिटरै दिएको छ, त्यस कारणले we have to wait, we should not wait for a long duration। त्यो आयो भने एकदम फ्याटल हुन्छ है। र आजकल मैले हेरेको छु यसमै आएको छ, प्राय मान्छेको मैले हेरेको केसमा अहिलेसम्म 48 मिनट भित्र नै आएको छ, आउँछ पनि है। त 48 मिनटसम्म मात्र कुर्नु पर्छ। प्राय जस्तो मान्छेको कति मिनटमा आउँछ, 5 मिनटमै आउँछ है, 5 मिनट 10 मिनटमै आउँछ। मैले हेरेकोमा 5 मिनट 10 मिनट, कोही कोमा 30 मिनटसम्म जान्छ, 40 मिनटसम्म गएको देखेको छु मैले, 48 मिनट कटेको थाहा पाएन है। मैले अब हुनु त अब हेर्ने बाँकी छ अझै 2 वर्षमा, अब कति हेरिन्छ थाहा छैन, तर 48 मिनट्समा आउँछ प्राय। सो इट इज भेरी हार्ड टु, मान्छे डराउँछन्, त्यही भएर नेपालमा दिन बस्ती दिन डराउँछन्, बमन गर्न डराउँछन्, किन, यस्तो यस्तो कम्प्लिकेसन हुँदैछ, 48 मिनट आयो भने के गर्ने होइन, सब एब्जर्ब भयो भने के गर्ने त्यो होइन, अब निकाल्नलाई गाह्रो हुन्छ, मान्छे रिक्स लिँदैन नि, के गर्ने भनेर त भनेर देखायो नि यहाँनिर। अब हेर, हिन्स एनदर पर्गेटिभ एनिमिया प्रिपेयर्ड विथ फ्याट अल्काली युरिन अफ द प्रोसेसिङ should be installed immediately, and other electric substitute prepared from the food should be made of use of this। आएन भने के गर्ने भनेको छ, पर्गेटिभ एनिमिया दिने, फ्याट अल्काली युरिन हालेर दिएको, एउटा अर्को फेरि दिने, जसको चाहिँ के क्वालिटी हुनु पर्यो, स्निग्ध, पेनिट्रेटिङ एन्ड हट क्वालिटी हुनु पर्यो। तीक्ष्ण, उष्ण, स्निग्ध क्वालिटी भएको बस्ती दिन सकिन्छ, र अथवा रेक्टल सपोजिटरी प्रिपेयर्ड फ्रम द फुड्स। ओके, बर्ती भन्छ जसलाई। ओके, यसलाई के भन्छ, बर्ती भन्छ, आयुर्वेद के भन्छ, बर्ती, बर्ती दिन सकिन्छ। बर्ती भनेको के हो, बर्ती भनेको चाहिँ अ काइन्ड अफ लेप हो है, त्यो उसमा लेप लगाइदिन सकिन्छ। ओके, रेक्टल रिजनमा, यसलाई पर्गेटिभ एनिमिया भन्छ, जुन जुन चिजले चाहिँ जुन निक्लिँदैन नि होइन, यदि निक्लिएन भने चाहिँ पर्गेटिभ एनिमिया दिन सक्छौँ, जसमा स्नेह हुनु पर्यो, छारा हुनु पर्यो, मूत्र अम्ल हुनु पर्यो, स्नेह, छारा, मूत्र अम्ल। ल हेर, यो श्लोक पनि हेर्नुपर्छ यार कहिले कसो। ओके, त यस्तो दिन सकिन्छ भनेर लेखेको छ। अब त्यो हात दिन्छन् मान्छे, स्वेटिङ थेरापी एन्ड फ्राइटिङ थेरापी सुड बी रिजल्टेड टु इन्क्लुड। सो अर्को के गर्न सकिन्छ, स्वेटिङ थेरापी, स्निग्ध के अरे स्वेदन गर्न सकिन्छ, र फ्राइटेनिङ, त्यसलाई तर्साउने थेरापी दिन सकिन्छ। तर्सायो भने मान्छे के हुन्छ, फुस्किन्छ क्या, एनाल उयोहरू होइन, सिम्प्याथेटिक प्यारासिम्प्याथेटिक सिस्टमहरू के हुन थाल्छ। ओके, त्यसले गर्दाखेरिमा मान्छेलाई चाहिँ दिशा लाग्ने प्रवृत्ति आउन सक्छ, त्यस कारणले। ओके, if the materials comes out in its own accord, then second, third, fourth enema can be given or as many as required till he develops the symptoms of proper enema therapy। अब मेटेरियल कम भएको छ भने, अब समयमै आएको छ भने सेकेन्ड थर्ड अर्को दिन दिन सकिन्छ राम्रोसँगले। ओके, द सिम्पटम्स अफ द बाउट अफ डिकक्सन एनिमा थेरापी आर सिमिलर टु द्याट अफ द पर्गेसन थेरापी। ओके, सिम्पटम्स अफ बाउट्स भनेको बेग चाहिँ कतिको कसरी कस्तो हुन्छ भन्ने कुरा चाहिँ सेम उस जस्तै छ, विरेचन जस्तै छ अरे। ओके, आफ्टर द एपियरेन्स अफ द डिसाइडेड सिम्पटम्स द पेशेन्ट शुड टेक बाथ विथ द वार्म वाटर एन्ड इटिङ राइस एलोङ विथ द जुइस अफ एनिमल्स अफ डेजर्ट लाइक ल्यान्ड। डेजर्ट लाइक ल्यान्ड इज फर एक्जाम्पल, बेस्ट इज खरायो। ओके, खरायोको मासु चाहिँ खान दियो भने राम्रो हुन्छ अरे। द कम्प्लिकेसन अफ डिकक्सन एनिमिया कज बाई द सर्कुलेटिङ मलस दोसस विल सबसाइड बाई वार्म वाटर बाथ एन्ड फुड।
ओके अब केही भएको छ भने चाहिँ वार्म वाटर बाथ र फुडले चाहिँ अलि बाँकी रहेको तकलिफहरूलाई दूर गर्छ रे है त्यही भएर नन भेज आइटम खानु पर्यो if the patient becomes troubled by increase of vata he should be given fat enema immediately on the same day अब बात बढेर चाहिँ उस भइसकेको छ निस्किसकेपछि पनि है निस्किसकेपछि पनि बात बढेको छ भने चाहिँ के गर्न सकिन्छ फ्याट इनेमा द्याट इज अनुवासन बस्ती तेल चाहिँ खाना खाएपछि दिन सकिन्छ the symptoms of proper inadequate or excess decoction are same that of the स्नेहपान थेरापी स्नेहपानमा जुन भनिएको थियो है ल स्नेह कम भयो भने के हुन्छ स्नेह बढी भयो भने के हुन्छ सेम त्यही हो अनुवासन बस्तीको लागि पनि ओके इनेमा मटेरियल फ्याट कमिङ आउट along with fecal feces after staying inside for a long time followed by the platters moving down यो क्रममा निस्किनु पर्यो है सुरुमा फ्याट कमिङ आउट along with feces inside for a short time then फ्ल्याटस आउनु पर्यो यो आयो भने चाहिँ साइन गुड साइन हो ओके गुड साइन अफ इनेमा भनेको चाहिँ यो हो देन आर द सिम्पटम्स अफ द देन 1 to 3 इनेमा अनुवासन शुड बी एडमिनिस्टर्ड फर द ट्रिटमेन्ट अफ कफर डोमिनेन्ट डिजिजेस 1 to 3 इनेमा फर कफ 5 to 7 फर पित्त यो चाहिँ दिने ऊ है दिने टाइम है 9 to 11 फर वात सो यति इनेमा चाहिँ हामीले पुऱ्याउँछौँ भनेपछि 11 दिनसम्म वी क्यान गिभ होइन 11 डेसम्म अल्टरनेट दिनमा दिन सक्छौँ आजकल हामी के दिन्छौँ अल्टरनेट डेमा पनि दिन सक्छौँ है एकदमै यसको प्याटर्नहरू फरक फरक छ प्याटर्न एक दिन अनुवासन एक दिन निरुह एक दिन अनुवासन एक दिन निरुह यसरी दिन सकिन्छ अर एक दिन निरुह एक दिन अनुवासन त्यही दिन अनुवासन त्यही दिन निरुह यसरी दिन सकिन्छ त्यही दिन अनुवासन त्यही दिन निरुह अनि फेरि त्यही दिन अनुवासन त्यही दिन निरुह अनि फेरि बिचमा ग्यापमा के हुन्छ एक दिन निरुह मात्र हुन्छ फेरि अनुवासन यसरी प्याटर्न हुन्छ क्या एउटा दिने त्यसरी हामीले टोटल कतिवटा दिन सक्छौँ रे 1 to 3 ओन्ली फर कफ 5 to 7 फर पित्त एन्ड 9 to 11 फर वाता अगेन अनइभन अल्टरनेटिभ थर्ड फिफ्थ सेभेन दिएको छ एन्डमा सुड बी गिभन सो वी गिभ हियर अल्टरनेटिभली ओके अल्टरनेटिभली दिन पर्छ भनेर भनिएको छ र कोही कोही बेलामा यु क्यान गिभ कम्बाइन्डली तर टोटल एनिमा कति हुनसक्छ 9 to 11 ओन्ली म्याक्सिमम यु क्यान गिभ इज एकचोटि भर्ना गरेर राखेको छ भने हामीले पेसेन्टलाई साइटिएका पेसेन्टलाई अथवा आमबाद पेसेन्टलाई वी गिभ म्याक्सिमम 11 नम्बर अफ बस्ती भनेर बुझ्नु पर्यो 11 दिनको दिन घर पठाइन्छ तर हामीले नर्मली यहाँ कति दिन गर्छौँ 7 दिन गर्छौँ बिकज मोस्ट अफ बिचको हामीले अपनाउँछौँ के बिचको भनेको 7 हो नि त होइन 7 चाहिँ बिचमा भएको हुनाले सो वी क्यान गिभ द्याट र नोटमा यहाँनिर के लेखेको छ निरुह बस्ती इज गिभन इन इम्टी स्टमक अनुवासन बस्ती इज गिभन सुन आफ्टर टेकिङ फुड्स यो मैले भनिसकेको छु ओके फुड सुड बी गिभन एलङ विथ अन्न अब के खान सकिन्छ अन्न युज अफ सुप खान सकिन्छ मिल्क पित्त व्याधिमा मिट जुस चाहिँ बात व्याधिमा इन केस अफ इन्क्रिज अफ बाधा ओन इनेमा कन्सिस्ट अफ डिकक्सन अफ द ड्रग्स विच इमिजिएट बाधा त्रिविध साइन द मिक्सड विथ फ्याट्स है यो लिक्विड अफ द स्विट्स दिवन यो दिन सकिन्छ यस्तो खानेकुराहरू दिन सकिन्छ यो केही पनि छैन ओके इन केस अफ पित्त छ भने स्विट र कोल्ड हुनु पर्यो बस फिनिस्ड अरू यो गणको औषधिहरू सुगर क्यान जुस हनी यिनीहरू भनेको सबै यो भयो कफ छ भने चाहिँ के हुनुपर्छ कफ छ भने तीक्ष्ण उष्ण र कटु रस भएको चिजहरू खान पर्दछ है यस्तो चिजहरू औषधिहरू यो पनि दिन सकिन्छ औषधिहरू पनि सेम दिन राख्न सकिन्छ है पित्त बढेको छ जस्तो लाग्छ भने उष्ण र शीत र मधुर राख्न सकिन्छ कफ बढेको छ भने यो फर इक्जाम्पल काउ युरिन हनी राखिन्छ कफमा है यो औषधिमा पनि दिन सकिन्छ आहारमा पनि दिन सकिन्छ नो इस्युज ओके यसमा हामीले सुगर क्यान मिल्क एड गरिन्छ स्पेसल्ली पित्तजमा र बातज छ भने चाहिँ हामीले के गरिन्छ फ्याट युज गरिन्छ इन केस अफ अल डोसेस टुगेदर सबै छ भने चाहिँ सबै मिसाएर दिन सकिन्छ अदर फिस then these three because there is fourth dosa which is need to be given as nothing like that at other say utkleshana sudana shamana so यो हामीलाई चाहिँदैन बेसिक देन कर्म बस्ती अब कर्म बस्ती बस्तीको प्याटर्न्सहरूको छ यो हामी भोलि पढ्छौँ कर्म बस्ती काला बस्ती र योग बस्ती अनि स्नेहन बस्ती बारेमा बस्ती ओके ल
काला बस्तीहरूको बारेमा भोलि पढ्छौँ। यो काला बस्ती केही पनि छैन, भेरी इजी। मेन पार्टै सक्यो बस्तीको, मेन पार्ट यही हो। स्टप रेकर्डिङ।